प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आजको डिभोसनको निम्ति हामी भजन सङ्ग्रह 98 हामी अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 98 पनि हामी चाहिँ त्यो राजा परमेश्वरको निम्ति चाहिँ आराधना गरेको हामी देख्छौँ। हामीलाई 98 चाहिँ 110 जुन प्रस्थान भएको थियो प्रस्थानको पुस्तकमा, जहाँ परमेश्वरले चाहिँ इजरायली जातिहरूलाई मिस्रीहरूको हातबाट छुटकारा दिनुभएको थियो, जसलाई हामी प्रस्थान भन्छौँ, त्यसको बारेमा चाहिँ यहाँ प्रशंसा गरेको हामी देख्छौँ। परमेश्वर राजा हुनुभएको कारणले आफ्नो जनलाई, आफ्नो प्रजालाई चाहिँ मिस्रीहरूको हातबाट छुट्टाएर चाहिँ छुटकारा दिनुभएर चाहिँ ल्याउनु भएको हामी देख्छौँ। र त्यही कुरा हामी एकदेखि तीन पद 98 एकदेखि तीन पदमा पढ्दाखेरि चाहिँ त्यो परमेश्वरलाई त्यो कारणको निम्ति चाहिँ प्रस्थान गराउनु भएको कारण चाहिँ परमेश्वरलाई चाहिँ आराधना गरिरहेको हामी देख्छौँ। र योबाट हामी के देख्छौँ भने जब परमेश्वरले कुनै कार्य गर्नुहुन्छ, जब परमेश्वरले उद्धारको कार्य गर्नुहुन्छ, उद्धार चाहिँ हाम्रो उद्धार आत्मिक उद्धार हुनसक्छ र साथसाथै शारीरिक उद्धार, र हामी यहाँ चाहिँ 98 चाहिँ मिस्रीहरूबाट दिनुभएको उद्धारको कुरा गर्दैछौँ। जब पनि परमेश्वरले कुनै उद्धारको कार्य गर्नुहुन्छ, हाम्रो रोग बिरामीहरूबाट उद्धार वा हाम्रो समस्याबाट उद्धार, जुन पनि उद्धारको कार्य गर्नुहुन्छ, त्यो उद्धार गर्नुको उद्देश्य चाहिँ परमेश्वरले तपाईँ र मलाई उहाँको धार्मिकता देखाउनलाई हो। परमेश्वर चाहिँ कस्तो धर्मी हुनुहुन्छ भन्ने कुरा देखाउनलाई चाहिँ परमेश्वरलाई परमेश्वरले आफ्नो उद्धारको कार्यहरू गर्नुहुन्छ। एक पद दुई पदमा यसरी लेखेको छ, परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिहरूमा प्रकट गर्नुभएको छ। त्यो परमेश्वरले, त्यो राजाले आफ्नो धार्मिकता प्रकट गराउनु भएको छ आज तपाईँ र मेरो निम्ति, होइन। उहाँले छुटकारा दिनुभएको छ इजरायली जातिहरूलाई मिस्री हातबाट, उहाँले त्यो समुद्रलाई, लाल समुद्रलाई चाहिँ दुई भाग बनाउनु भएको छ, एकदमै ठुलो समुद्रलाई, होइन, परमेश्वरले दुई भाग बनाउनु भएको छ र सबै इजरायली जातिहरू चाहिँ त्यो समुद्र चाहिँ एकदमै सुक्खा मरुभूमिको सुक्खा भूमिको रूपमा चाहिँ क्रस गरेको छ, तरेको छ, र जब मिस्रीको सेनाहरू आयो त्यही खोलामा, त्यही सुक्खा जमिनबाट घोडा रथहरूमा चढ्दै इजरायलको पछि पछि लागेर उनीहरूलाई नाश गराउँदाखेरि परमेश्वरले फेरि त्यो समुद्रलाई जोड्नुभयो र सबै मिस्रीहरू चाहिँ बगेर मरेको हामी देख्छौँ। त्यो उद्धारको कार्यमा चाहिँ परमेश्वरले चाहिँ आफ्नो धार्मिकता प्रकट गर्नुभएको हामी देख्छौँ। र त्यो कुराको निम्ति एक पदमा भजन लेखकले भन्दैछ, परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ, उहाँको दाहिने बाहुले र उहाँका पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। उद्धारको काम गर्नुभएको छ परमेश्वरले इजरायलीहरूलाई मिस्रीको हातबाट बचाउनु भएको छ। त्यहाँ के अरे आगोको खम्बाहरू रूपमा चाहिँ परमेश्वरले बचाउनु भएको छ। र आज हामी इसाईहरूलाई, आज नयाँ करारको विश्वासीहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले त्यो क्रुसमा चाहिँ तपाईँ र मलाई उद्धार दिनुभएको छ। येशू ख्रीष्टको त्यो क्रुसको विजयद्वारा चाहिँ आज तपाईँ र मैले उद्धार पाएको छु। र त्यस कारणले जब अब परमेश्वरले तपाईँ र मलाई देख्नुहुन्छ, प्रभु येशू ख्रीष्टले त्यो देखाउनु भएको धार्मिकता, क्रुसको त्यो धार्मिकता चाहिँ तपाईँ र ममा देख्नुहुन्छ परमेश्वरले। हामी फिलिपी 3:9 हेऱ्यो भने हामी त्यहाँ के देख्छौँ, फिलिपी 3:9 यसरी लेखेको छ, र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ, व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, तर मेरो धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। पुरानो करारमा परमेश्वरले धार्मिकता मात्र देखाउनु भयो भने, नयाँ करारमा आज हामी विश्वासी जनहरूलाई त परमेश्वर पिताको पुत्र प्रभु येशू ख्रीष्टले आफ्नो धार्मिकता तपाईँ र मलाई दिनुभएको छ भने, आज तपाईँहरू म कति चाहिँ परमेश्वरको आराधना गर्ने,
उहाँको कति प्रशंसा गर्ने हामी। परमेश्वरको धार्मिकता आज तपाईँ र मेरो विरुद्धमा होइन, तर उहाँको धार्मिकता चाहिँ तपाईँ र मेरो निम्ति हो। 3 र 4 मा यसरी लेखेको छ, इजरायलका घरानामाथि गर्नुभएको आफ्नो करुणता पर आफ्नो विश्वसनीयता परमप्रभुले सम्झनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हे सारा पृथ्वी, आनन्दसँग परमप्रभुको जय जयकार गर, भजनद्वारा उहाँको जय घोषणा गर। सबैले परमेश्वरको उद्धार देखेको छ। जब त्यो लाल समुद्र दुई फ्याँक भयो, त्यसपछि सबैजना तरिसकेपछि मिश्रीहरू आउँदाखेरि फेरि त्यो समुद्र जोडेर सबैले नाश गरे, त्यो सबै वरिपरिका राष्ट्रहरूले राष्ट्र वरिपरिका देशहरूले चाहिँ त्यो कुरा देखे, त्यो कुरा सुने, अनि जब पनि इजरायलहरूको नाम सुन्थ्यो तब उनीहरू डराउँथ्यो कि इजरायलको परमेश्वर चाहिँ साँच्चीकै शक्तिशाली परमेश्वर हुन्छ भनेर डराउँथ्यो। त्यो कार्य उद्धारको कार्य देखेको कारणले र आज प्रिय विश्वासी जनहरू, ख्रिस्टले त्यो गर्नुभएको त्यो ख्रिस्टको कार्यलाई आज तपाईँले मैले कति धेरै चाहिँ हामीले चाहिँ गुणगान गाउनु पर्यो। हामी आराधना गर्दाखेरि उफ्रिने होइन, फेरि पनि अस्ति भनेको जस्तै आराधनामा चाहिँ हामी प्रशंसा गर्दाखेरि चाहिँ परमेश्वरको उद्धारको कार्यलाई वर्णन गर्नु पर्यो। प्रिय विश्वासी जनहरू, आराधना गर्दाखेरि हाम्रो वरिपरिका छिमेकीहरूले, हाम्रो वरिपरि हाम्रो मण्डलीको छिमेकी, हाम्रो नेपालमा आज झन् इन्डियामा के छ, हाम्रो मण्डलीकै छेउछेउमा कति धेरै घरहरू छन्, अन्य जातिहरू बसिरहेका छन्, अविश्वासीहरू बसिरहेका छन्, उनीहरू सबैले हाम्रो आराधनामा परमेश्वरको त्यो कार्य उद्धारको कार्यलाई सुन्नु पर्यो, उनीहरूले सुन्नु पर्यो। पौलले भन्दछ रोमीको पुस्तकमा, विश्वास चाहिँ सुनेर आउँदछ। उनीहरूले कसरी सुन्छ, जबसम्म हामी परमेश्वरको वचन वा परमेश्वरको वचनलाई हामी बाँड्दैनौँ, हामी चाहिँ बोल्दैनौँ भने, होइन, पौलले भन्दछ विश्वास चाहिँ सुनेर आउँदछ। त्यस कारण प्रिय विश्वासी जनहरू, परमेश्वरको आराधना गर्दाखेरि हामी परमेश्वरले गर्नुभएको त्यो महिमित कार्यको निम्ति, त्यो उद्धारको कार्यलाई चाहिँ हामी वर्णन गर्नु पर्यो, हामी चाहिँ घोषणा गर्नु पर्यो। 4 पदमा सारा पृथ्वी आनन्दसँग परमप्रभुको जय जयकार गर, महा भजनद्वारा उहाँको जय घोषणा गर। हामीले उहाँको कार्यलाई हामी घोषणा गर्नु पर्यो। प्रिय विश्वासी जनहरू, हामी आफैलाई खुसीको निम्ति भजन गाएर उफ्रिने नाच्ने होइन, तर परमेश्वरको जय जयकार गर्नु पर्यो, उहाँको महिमा हामी वर्णन गर्नु पर्यो। अनि 11-12 के अरे भजन सङ्ग्रह 96 11-12 हामी के देख्छौँ, त्यहाँ चाहिँ रुख बिरुवाहरूले माछाहरूले चाहिँ परमेश्वरको आराधना गरेको हामी देख्छौँ। 11 पदमा यसरी लेखेको छ, 96:11 स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षानन्द गरून्। 12 खेत र त्यसमा भएका सबै कुरा उल्लसित होन्। जब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्। यदि त्यो सबै सृष्टिहरूले, माछाहरूले, रुख बिरुवाहरूले, खोलाले, समुद्रले परमेश्वरको आराधना गरिरहेको छ भने, त्यो उद्धारको कार्यको निम्ति होइन, प्रस्थानमा गर्नुभएको उद्धारको कार्यको निम्ति आनन्दले खुसीले गाइरहेको छ भने, आज हामी मानव जाति सर्वश्रेष्ठ प्राणी, परमेश्वरको सबैभन्दा सर्वश्रेष्ठ सृष्टि चाहिँ परमेश्वरले दिनुभएको त्यो ख्रिस्टको उद्धारको निम्ति चाहिँ किन मौन बस्ने, उहाँले दिनुभएको तपाईँ र मलाई उद्धारको निम्ति चाहिँ हामी किन मौन बस्ने। यस कारणले 98 भजन सङ्ग्रह 98 एकले भन्दछ, परमप्रभुको निम्ति नयाँ भजन गाओ, किनकि उहाँको अचम्मका कामहरू गर्नुभएको छ। प्रिय विश्वासी जनहरू, हामी परमेश्वरको आराधना गरौँ, हामी उहाँसँग जाउँ, हामी एउटै हृदय भएर, एउटै मनको भएर हामी उहाँको प्रशंसा गरौँ, उहाँको आराधना गरौँ र उहाँलाई उचालौँ, किनभने उहाँले तपाईँहरू मलाई आफ्नो धार्मिकता दिनुभएको छ। आमेन।